नमस्ते आदरणीय श्रोताहरू। विश्व हल्लाउने महान मानवहरूको श्रृङ्खला 2 मा मैले आज फिडेल क्यास्ट्रो क्युबाली क्रान्तिका महानायकको विषयमा जीवनी लिएर आएको छु। क्रान्ति त्यस्तो प्रक्रिया हो जुन अगाडि बढ्न सक्छ र पछाडि हट्न पनि सक्छ। त्यो प्रक्रियामा निराशा पनि आउन सक्छ। जे भए पनि कम्युनिस्टहरू बनेका साहसिला र क्रान्तिकारी हुनुपर्छ। कम्युनिस्टहरू जुनसुकै परिस्थितिमा जस्तोसुकै बिन्दुमा पनि सङ्घर्षप्रति प्रतिबद्ध छन्। यो विचार फिडेल कास्ट्रोको हो। उनी ती नेता हुन् जसको सशक्त नेतृत्वमा 1959 मा सशस्त्र क्रान्ति मार्फत क्युबामा समाजवादी शासन व्यवस्थाको स्थापना भएको थियो। विश्व मानचित्रमा अमेरिकी साम्राज्यवादलाई चुनौती दिएर स्वाभिमानका साथ आफ्नो स्वाधीनतालाई जोगाउँदै आफ्नो खुट्टामा उभिन सफल राष्ट्र क्युबाका जननेता तथा स्वाभिमानका प्रतिमूर्ति फिडेल कास्ट्रोको जीवनगाथा सङ्घर्षले भरिएको छ। जनतालाई सम्पूर्ण कुरा खुलस्त बताउने बानी भएका कास्ट्रोको जन्म 1926 मा एउटा सम्पन्न जमिनदार परिवारमा भएको थियो। बाल्यकालदेखि नै समाजका अन्याय र भेदभावलाई नजिकबाट देखेकाले उनको स्वभाव विद्रोही थियो। अनुशासन र लगनशीलताका धनी क्यास्ट्रोले हवाना विश्वविद्यालयबाट कानुनमा स्नातक गरे। कलेज पढ्ने क्रममा वामपन्थी विचारधाराबाट प्रभावित भई उनी क्युबाली पिपुल्स पार्टीको सदस्य भए। 20 मार्च 1953 मा अमेरिकाको आशीर्वाद पाएको फुल्गे एनसिपी वासिस्टाले क्युबामा कु गरेका थिए। यसका विरुद्ध क्रान्ति गर्न क्यास्ट्रो क्रान्तिकारी सङ्गठनको निर्माणमा लागे। उनको नेतृत्वमा सन् 1953 मा सेन्टियागो डे क्युबामा रहेको मोन्काडा आर्मी ब्यारेकमा सैनिक आक्रमण गरियो, जसमा क्यास्ट्रोलाई साथ दिने 60 जना हुनार क्रान्तिकारी साथीहरू मारिए। यो विद्रोह असफल भयो। जेलमा रहँदा उनले क्रान्तिका लागि आह्वान गर्दै जनताको नाममा पर्चा छाप्ने काम गरे। जनआन्दोलनको कारण वशिष्ठ सरकार र 22 महिनामा क्यास्ट्रोलाई रिहा गर्न बाध्य भयो। रिहा भए पश्चात उनी मेक्सिको पुगे। मेक्सिकोमा उनको भेट चिकित्सक चे गुएभारासँग भयो। त्यहाँ क्यास्ट्रो उनका भाइ राउल र चे मिलेर एउटा क्रान्तिकारी छापामार दस्ताको निर्माण गरे। लगनशीलता, त्याग र सङ्घर्षका खानी क्यास्ट्रोको नेतृत्वमा लापलाताको सैनिक चौकी कब्जा गरियो। 2 वर्षको छोटो अवधिमा नै क्यास्ट्रोको छापामार दस्तालाई महत्त्वपूर्ण सामरिक सफलता प्राप्त भयो। उनको नेतृत्वमा सञ्चालित क्रान्तिले प्राप्त गर्दै गएको सफलताबाट तर्सित भएर बाटिस्टा सरकारले 1959 मा मुलुक छाडे। बाटिस्टाको पलायन पश्चात पुनः सैनिक जुन्ताले शासन सत्ता कब्जा गरे। यसले अमेरिकाको आड भरोसामा क्रान्तिकारीको निर्मम दमन गर्न थाल्यो। क्रान्तिकारी नेता क्यास्ट्रोले जुन्ता शासन विरुद्ध भीषण सङ्घर्षको लागि क्युबाली जनतालाई आह्वान गरे। उनको आह्वानबाट उत्साहित भई लाखौँ क्युबाली जनताहरू सडकमा उत्रिए। 1 जुन 1959 मा विद्रोही सेनाले सान्ता क्लारामाथि कब्जा गरे। त्यसको भोलिपल्ट क्यास्ट्रोका सहयोद्धा चे गुएभाराको नेतृत्वमा रहेको विद्रोही सेनाले हवाना पनि कब्जा गर्यो। क्युबाको राजधानी हवाना कब्जा भइसकेपछि 1959 जुलाईमा जब क्यास्ट्रो हवाना आइपुगे, लाखौँ जनताले आफ्ना प्यारा नेताको भव्य स्वागत गरे। 16 नोभेम्बर 1959 मा क्यास्ट्रो देशका प्रधानमन्त्री र पछि राष्ट्रपति पनि भए। फिडेल क्यास्ट्रोको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई चुनौती दिँदै आजसम्म पनि क्युबामा न्यायपूर्ण समाजवादी शासन व्यवस्था चलिरहेको छ। फिडेल क्यास्ट्रोको मृत्यु भइसकेको छ। क्यास्ट्रोलाई राजनीतिक गुरु मान्ने र उनको असाधारण व्यक्तित्वलाई प्रभावित बनाई क्युबाली क्रान्तिका सहयोगका भूमिका निर्वाह गर्ने चे गुएभारालाई क्युबाको नागरिकता प्रदान गर्नुका साथै राष्ट्रिय बैङ्कको अध्यक्षको जिम्मेवारी बनाइएको थियो। फिडेल क्यास्ट्रो भन्थे, हामी समाजवादी शासन व्यवस्थाको माध्यमबाट समृद्ध जीवन र दिगो शान्तिको स्थापना गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ। क्यास्ट्रोको नेतृत्वमा आफ्नै नाकै मुनिको राष्ट्र क्युबामा समाजवादी शासन व्यवस्थाको स्थापना अमेरिकाको लागि सह्य थिएन। 16 अप्रिल 1961 मा केनेडीको नेतृत्वमा रहेको अमेरिकी सरकारले भाडाका सेना मार्फत क्युबाको वे अफ विङ्समा आक्रमण गर्यो। त्यस आक्रमणमा 1200 जना आक्रमणकारीले क्युबाली सेना समक्ष आत्मसमर्पण गरे। हारबाट तिर्मिलाएको अमेरिकाले अक्टोबर 9, 1967 मा आफ्नो कायरता देखाउँदै बोलिभियाको मुक्तिका लागि लडिरहेका क्यास्ट्रोका सहयोद्धा चे
गोएभराको विभत्स हत्या गर्यो। चेलाई सिआइएको एजेन्टले जङ्गलमा फेला पारी हत्या गरेको थियो। उनको हत्याबाट दुखित क्यास्ट्रोले चेले परिकल्पना गरेको शोषणरहित समाजको निर्माणमा जीवनको अन्तिमसम्म पनि लागिरहे। क्यास्ट्रोको बारेमा टिप्पणी गर्दै जोन एफ केनेडीका राष्ट्रिय सुरक्षा सल्लाहकार म्याक जर्ज बुन्डले भनेका थिए, ऊ साँचो अर्थमा असामान्य व्यक्ति हो र एउटा असल जननेता पनि हो। युएनको रोस्टममा उभिएर विश्वका साना राष्ट्रले भोग्नु परेका समस्याको वकालत गर्नुको साथसाथै अमेरिकाको दादागिरीको विरोध गर्न पनि क्यास्ट्रोले चुक्दैनथे। पटक पटक अमेरिकाले मार्न खोज्दा पनि बच्न सफल क्यास्ट्रो समाजवादी शासन व्यवस्थाको ती प्रज्वली दिएका थिए जसले मानव समुदायको उत्थानमा अग्रसर हुनेलाई उज्यालो बाटोमा लाग्न मार्ग निर्देशन प्रदान गरेको थियो। उनले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगको नाउँमा क्युबालाई आफ्नो मुठ्ठीमा पार्ने प्रस्तावलाई लत्याए। अफगानिस्तान र इराकमा आफ्नो कठपुतली सरकार मार्फत विनाशलीला मच्याउने साम्राज्यवादको नाङ्गो खोल ओढेको अमेरिकाले यी क्रान्तिकारी र बहुप्रतिभाशाली स्वाभिमानका धनी व्यक्तिलाई देखि खान कहिल्यै पनि सकेन र क्यास्ट्रोलाई तानाशाहको आरोप लगाइरह्यो। जनतालाई आफ्नो प्रेरणाको स्रोत मान्ने क्यास्ट्रो कुनै पनि समस्याको समाधान जनतासँग मिलेर गर्छन् र आफ्नो गल्तीलाई साहसका साथ स्वीकार्छन् भन्ने कुरा क्युबामा लागू गरेर देखाए। पराधीनतालाई भन्दा स्वाधीनतालाई र दासत्व भन्दा स्वतन्त्रतालाई र डलरलाई भन्दा कदरलाई महत्त्वपूर्ण ठानेर समाजवादको झण्डा फहराइरहने क्यास्ट्रोको महान क्युबाली जनताप्रति प्रतिबद्धता र समर्पणको जति प्रशंसा गरे पनि कम छ। आफ्नो स्वाधीनता, सम्प्रभुता र राष्ट्रिय अस्मितालाई जोगाउँदै फिडेल क्यास्ट्रोको नेतृत्वमा चिनीको देश भनेर क्युबा विकासको पथमा लम्किएको थियो। इतिहासको पाना पल्टाउने हो भने थाहा हुन्छ 1901 मा अमेरिकी काङ्ग्रेसको एक विधेयक पास गरी क्युबालाई आफ्नो उपनिवेश राष्ट्रको रूपमा लिएको थियो र सो राष्ट्रलाई भाडाको रूपमा दिने प्रस्ताव अगाडि सार्यो। आर्थिक नाकाबन्दी र अनेक टिकटम गर्दा पनि समृद्धि र स्वतन्त्रताको दिशामा अगाडि बढिरहेको क्युबाली जनताको उच्च जीवनस्तरबाट अमेरिका र उसको शासकहरूको मन विचल्ली भएको थियो। जनताको माझमा जाऊ, उनीहरूसँगै बस, उनीहरूबाट सिक र उनीहरूलाई माया गर, उनीहरूलाई जे कुरा थाहा छ त्यसैबाट सुरु गर र उनीहरूसँग जे छ त्यसैबाट निर्माण गर र जब श्रेष्ठ नेताको नेतृत्वमा काम हुनेछ तब जनताले भन्नेछन् यो हामी आफैले फत्ते गरेका हौँ। प्रसिद्ध चिनिया सन्त लाओत्सेको यस विचारलाई आफ्नो आदर्श मान्ने क्यास्ट्रो आज पनि समाजवादी शासन व्यवस्थाको किल्ला मजबुत बनाउने क्युबाली क्रान्तिका नायकका रूपमा जीवित रहेका छन्। उनको भौतिक शरीर नरहे पनि क्युबाली हरेक जनताको मनमुटुमा क्यास्ट्रो जीवित छन्। अमेरिकाको तुलनामा 1.5% जनता पनि नभएको क्युबाली क्यास्ट्रोको नेतृत्वमा भएको राष्ट्रले अमेरिकी नाकाबन्दीका बावजुद दृढताका साथ समाजवादको किल्ला जोगाएको थियो। आर्किमिडीज र रेजिस देब्रे जन्माउने क्युबाले अर्को महान क्रान्तिकारी सपूत फिडेल क्यास्ट्रो जन्माएको छ। आर्किमिडीज पनि क्युबामा जन्मिएका रहेछन्। क्यास्ट्रोको जीवनको उज्यालो यो पाटोबाट समाजवादी शासन व्यवस्था स्थापना गर्न लम्केका विश्वका क्रान्तिकारीहरूलाई प्रेरणाका स्रोतका रूपमा काम गरेको छ। यसरी हामीले क्युबाली क्रान्तिकारी कम्युनिस्ट नेता फिडेल क्यास्ट्रो, अहिले त्यहाँ ह्युगो चावेज छन्, क्युबाका अहिलेका राष्ट्रपति ह्युगो चावेज छन् र ह्युगो चावेजले अहिले प्रधानमन्त्री नियुक्त गरेका छन्। फिडेल क्यास्ट्रो मरिसकेका छन्। यसरी हामीले फिडेल क्यास्ट्रोको जीवनी तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। धन्यवाद।